देख्दाखेरि अलि नमजा आउने रहेछ क्या. उहाँ चाहिँ रुँदै गर्नु भएको को नि? मेरो फ्यामिली. हजुरको श्रीमती म्याडम हुनुहुन्छ है, आँसु झारिरहनु भएको छ. आँसु त अब आफ्नो देश आफ्नो जन्मभूमि छोडेर जानलाई त कसैलाई रहर हुँदैन होइन. एउटा सिस्टम छैन जे कुरामा पनि. नेपाल त्यत्तिकै रितिन्छ. अब हेलो दाजु नमस्कार है. नमस्कार. कहाँ जाँदै हुनुहुन्छ नि? म मलेसिया. मलेसिया रोजगारीको लागि होला? हजुर. इच्छाले त जाँदै विदेश जानलाई कसलाई रहर छ? यहीँ रोजगार भने हामीलाई बाध्यता खाडी बुलुक जान रहर छैन नि. भन्नाले बाध्यताले जानु? बाध्यताले जाने. यहाँ रोजगार केही छैन, सुविधा हुनुभयो छैन. अब खोइ नेपालमा केही गरिहानी करियर बनायो भने त को चाहिँ जान्छ र अरू ठाउँबाट चाहिँ घुम्न आउनुपर्ने हो. तर नेपाली नेपालीहरू चाहिँ यसरी जानु भने बाध्यता हो. केही गर्नुभएको भयो भने त किन विदेश जानु परेको? यहाँ त अब भोकैले मरिन्छ जस्तो लाग्यो. यहाँको स्थिति हेर्दाखेरि देशको स्थिति भोकैले मरिन्छ कि जस्तो छ. हजुर हजुर. है बाँच्न गाह्रो छ नेपालमा. गाह्रो छ साँच्चै. रेली भनेको अवस्था नाजुक छ. नेपालको झन्डा घाँटीमा छ. कारण देशको माया लाग्छ. माया लाग्छ. माया त लाग्छ नि आफ्नो देशको. अब छोडेर जानुपर्ने छ. यस्ता साना नाबालक बच्चाहरूलाई छोडेर आफ्नो बुवा चाहिँ विदेश जानुपर्ने बाध्यता भइरहेछ. विदेश जाँदै हुनुहुन्छ? कुन देश नि? दुबई. आफू जाने ठाउँ पनि थाहा छैन. कति वर्षको लागि जाँदै हुनुहुन्छ? बाहिर नै. बाहिर नै जानुभयो. नेपालको माया छ, हातमा नेपालको झन्डा लिएर. हजुर हजुर. एकदमै धेरै माया छ. रहरले त पक्कै होइन होइन होइन. अब के यस्तै हो, हाम्रो नेपालको स्थिति यस्तै छ. विदेशी विदेश नगइकन हाम्रो यहाँ हुँदैन, केही हुँदैन. त्यही भएर जाँदैछु. निधारमा टिका. हजुर हजुर. दोसल्ला ओढेर. हजुर. के परदेशमा धन कमाउनको लागि? हजुर हजुर हजुर. को को आउँदै हुनुहुन्छ? बहिनी आछा, श्रीमती, भाइ आछा. हजुर हजुर. यसरी आफ्ना परिवारलाई छोडेर विदेश जाँदाखेरि त कसलाई खुसी लाग्छ? कसलाई खुसी लाग्छ सर? यस्तै हो हाम्रो देश नेपालको यस्तै छ. के अरे कति कमाउनुहुन्छ नि? त्यो 50-55 हजार रुपियाँ. 50-55 हजार. हजुर. कति खर्च गरेर जानुहुन्छ? 2 लाख जति लाग्छ. 2 लाख खर्च गरेर. हजुर. 55 हजारको लागि जाँदै. हजुर हजुर. है शुभयात्रा. हजुर हस्. आजभोलि हेर्नुहोस्, युवाहरू पढे लिखेर हाम्रो देशबाट विदेश जानुपर्ने यो क्रम चलिरहेछ. आज कम्तीमा पनि तपाईँको 10-12 हजार युवाहरू स्वदेश आफ्नो देश छोडेर विदेश जानुपर्ने बाध्यता बनाएको छ. भनेपछि यस्तै क्रम जारी हो भने केही वर्षमा हामी नेपालमा युवाहरू एउटा पनि भेटिँदैन. हेर्नुहोस् आज हेर्नुहोस्, आमा बुवाहरू बित्दाखेरि आज लासले कुरिएर बसिरहेको अवस्था छ. आज हेर्नुहोस् कस्तो दुर्भाग्य छ. हाम्रो देशमा रोजगार नभएको कारणले गर्दाखेरि आज बाध्यता भएको कारणले गर्दाखेरि आज आफ्नो देश छोडेर विदेश जानुपर्ने भएको अवस्थामा हेर्नुहोस् आज ती बुढाबुढी आमाको आँखामा हेर्नुहोस् कति धरधर आँसु बगिरहेका छन्. के सरकार लोकतन्त्र गणतन्त्रमा यो बुढाबुढी आमा बुवाको आँखाबाट आँसु चुन्नको लागि हामीले ल्याएको हो त? के आजसम्म पनि सरकारले यसलाई व्यवस्था किन गरेन त? स्वदेशमा रोजगारको व्यवस्था किन सिर्जना गरेन त? आज आँखा भएर पनि अन्धो भएर बसिरहेछ सरकार. कान भएर पनि नसुन्ने तरिकाले बसिरहेको अवस्था सरकार छ. भनेपछि देश समृद्ध नेपाल बनाउँछु भन्छ.
होइन नयाँ नेपाल बनाउँछु भन्छ देशमा युवाहरूलाई सबै खाडी मुलुकमा पठाइरहेछ युवा नभएपछि त देशमा समृद्धि नेपाल कहिले हुन्छ नयाँ नेपाल कहिले निर्माण हुन्छ म सरकारलाई सोध्न चाहन्छु के तपाईँले 34-35 वर्षसम्म लोकतन्त्र गणतन्त्र प्राप्त भएको छ यो अवस्थामा हेर्नुहोस् हाम्रै देशका युवा भाइ बहिनीहरू आफ्नो देश छोडेर विदेशमा गएको कति वर्षसम्म भइसकेको छ आज हेर्नुहोस् आज हो अस्पतालमा हेर्नुहोस् त्यहाँ डक्टरहरू पाउँदैन मरिजहरू पाउँदैन कलेजहरूमा हेर्नुहोस् विद्यार्थीहरू छैन आज हेर्नुहोस् कुनै पनि कल कारखानामा हेर्नुहोस् काम गर्नका लागि मजदुरहरू पनि हामीले पाउन नसकेको छ आज हाम्रो देशमा हेर्नुहोस् खेतीबारीमा हेर्नुहोस् आज खेतीपाती गर्ने किसान मजदुरहरू आज हाम्रो देशमा छैन आज ती जग्गाहरू उत्पादन भएका कृषकहरूको खेतीबारी हेर्नुहोस् आज काम गर्ने मान्छे नभएर बाँझो परिरहेछ हेर्नुहोस् हाम्रो कस्तो नाजुक अवस्था छ अब हामी नेपालमा कसरी बाँच्ने हाम्रो बालबच्चाको भविष्य कसरी बनाउने हामीलाई सरकारले रोजगार दिनुपर्ने त सरकारको दायित्व हो नि त आज हेर्नुहोस् यी सरकारमा बसेका ओदामा बसेका पार्टीका नेताहरू आज देश विदेशमा यिनीहरूको महल छन् घर छन् यिनीहरूका छोराछोरी हेर्नुहोस् नेपालमा चाहिँ विदेशमा गएका युवाहरूलाई चाहिँ स्वदेशमा ल्याउनुपर्छ भनेर भाषणमा मात्रै सीमित भएका छन् वास्तवमा कार्यान्वयन भएका छैनन् के नेपालमा यसरी नै युवाहरू विदेश पलान भइराखे भने भोलि नेपाल रहला नरहला भन्न सकिँदैन यसलाई सरकारले ध्यान दिनुपर्ने हो युवालाई स्वदेशमा रोक्नुपर्ने हो आज हेर्नुहोस् पढे लेखेर भाइ बहिनीहरू युवाहरू डिप्रेसनको शिकार भइरहेछ आज त्यसको जिम्मेवारी कसले लिने त हाम्रो सरकारले लिनुपर्ने हो ती बुढाबुढी आमा बुवाको के कसुर छ के गल्ती छ आज दुःख कष्ट गरेर हुर्काएर बढाएर पढाएर लिखाइ गरेर के विदेशीको हात विदेशीको हातमा बेच्नको लागि हामीले छोराछोरीलाई ठुलो बनाएको हो त हाँ म सरकार सोध्न चाहन्छु के तपाईँको छोराछोरीलाई पनि के तपाईँले पालपोषण गरेर के विदेशमा पठाउनको लागि पैदा गरेको हो त पालपोषण गरेको हो त आज यसको जिम्मेवारी कसले लिने त सरकारको दायित्व हो नि त आज सरकार किन यस विषयमा मौन छ त किन यसमा सरकार एक शब्द बोल्दैन आज जति पनि युवाहरू विदेशी गएका छन् आज तिनीहरूलाई स्वदेशमा रोक्न सक्नुपर्ने त सरकारको दायित्व हो नि होइन आज हेर्नुहोस् कति यहाँ एयरपोर्टमा हेर्नुहोस् कति परिवारका भाइ बहिनीहरू आज आफ्नो परिवार छोडेर विदेश जानुपर्ने बाध्यता छ नेपाल त्यतिकै रितिन्छ अब यिनीहरू आफ्नो बाध्यताले आफ्नो परिवारलाई पाल्नको लागि विदेश जानुपर्ने अवस्था सिर्जना भएको छ खोइ नेपालमा केही गरी हानि करियर बनायो भने त को चाहिँ जान्छ र अरू ठाउँबाट चाहिँ घुम्न आउनुपर्ने हो तर नेपालीहरू चाहिँ यसरी जानुपर्ने बाध्यता हो हेर्नुहोस् यी भाइ बहिनीहरू जति पनि अहिले इन्टरनेसनल एयरपोर्टमा आएको छन् यिनीहरू रहरले गएको होइन यिनीहरूले आफ्नो घर परिवार चलाउनुको लागि आफ्नो घर परिवारको भविष्य उज्जवल गर्नुको लागि आज आफ्नै देशमाबाट विदेश जानुपर्ने बाध्यता छ कति आज हेर्नुहोस् नेपाली दाजुभाइहरूको नेपाल धरतीमा जन्मेर पनि आज कर्म आफ्नो भाग्य बनाउनुको लागि आज आफ्नो देशमा केही गर्नु नसकेको कारणले गर्दाखेरि खाडी मुलुकमा जानुपर्ने बाध्यता बनाएको छ तर हाम्रो सरकारहरू निकम्मा सरकारहरू मौन बसिरहेछ आज भएका युवाहरूलाई सबैलाई खाडीमा लखडिरहेछ भने आज कहिले ती युवा विदेशमा गएको युवाहरूलाई स्वदेशमा ल्याएर रोजगार दिन्छ त हँ विदेश जानलाई कसलाई रहेछ यहीँ रोजगार भने हामीलाई बाध्यता खाडी मुलुक जान रहर छैन नि कहिले दिने तपाईँ आज देशको अवस्था हेर्नुहोस् आज देश रहला नरहला भन्ने अवस्थामा छन् नेपालीहरू आफ्नो घर परिवार छोड्दाखेरि आँखाभरि आँसु चुहाएर जानुपर्ने बाध्यता छ के सरकारको नीति यही हो एउटा 13 वर्ष छोरी 7 वर्ष कान्छो छोरो 6 वर्ष हेर्नुहोस् त यस्ता साना नाबालक बच्चाहरूलाई छोडेर आफ्नो बुवा चाहिँ विदेश जानुपर्ने बाध्यता भइरहेछ आज सरकार हेर्नुहोस् यो विषयमा ध्यान नदिएको कारणले गर्दाखेरि हामी भूमिवर्गका मान्छेहरू गरिबी मान्छेहरू आज हेर्नुहोस् आफ्नो देश छोडेर विदेश जानुपर्ने बाध्यता भएका छन् त्यो त नेपाल सरकार कमी कमजोर हो नि त त्यहाँनिर यहाँबाट यति लगानी लाग्छबाट फ्री टिकट फ्री भिसा भनेर आएको हुन्छ त्यो सबैलाई थाहा भएको कुरो हो यहाँनिर मेन पावर यति पैसा चाहियो उति पैसा चाहियो भन्छ उहाँ गएर बिजो परे नेपाल सरकार पनि नेपालमा सुविधा छैन यहाँ जो जस्तो ठाउँमा त्यस्तै छोडिदिने जस्तैमा खाडी मुलुकमा भाइ बहिनीहरू पीडामा परिरहेछ जुन काम गरेर पनि तलब पाएको छैन यो सरकारको जिम्मेवारी होइन त सरकारी जिम्मेवारी होइन हजुरहरूले त यहाँ सरकार त टेक्स तिरेर जानुहुन्छ नि त विदेशमा जाँदाखेरि अनि टेक्सतिर जाँदाखेरि त्यहाँनिर भाइ बहिनीहरू भनौँ न काम गरेको तलब पाउँदैन
त्यहाँ साहुहरूले पीडा दिइरहेछ, दुःख दिइरहेछ, कष्ट दिइरहेछ। अब त्यस्तो भाइ बहिनीहरूलाई त अब सरकारले पनि त हेरचाह गर्नुपर्ने हो नि त। जस्तो विदेश जाँदै हुनुहुन्छ नि हजुर, होइन, आफ्नो साना दादाबालालाई छोडेर, आफ्नो जन्मघर छोडेर वैदेशिक रोजगारको लागि, श्रमको लागि, होइन, नेपाल सरकारले यसरी दिन दिनै युवाहरू विदेशी नाकिने यो चाहिँ गरिदियो भने विदेश जानु पर्दैन थियो भन्ने केही छ तपाईँको? के छ के भन्ने, यहाँ हुनेवाला केही छैन, के कसैलाई के भन्ने? नेपाललाई रोजगार भयो भने विदेश जानु कसैलाई रहन्छ? भनेको जस्तो जागिर भयो भने, यहाँनिर कुनै कम्पनीहरू भयो भने, काम गर्ने सुविधा भयो भने, कसैलाई खाडी मुल्क जान रहर छैन नि। तपाईँको झन्डा छ नेपाल, हजुर, नेपालको माया त, नेपालको आफ्नो मात्र हो, यहाँ फेरि देश नेपाल हो, अनि त्यही भएर मैले घाँटीमा नेपालको आफ्नो राष्ट्रिय झन्डा लगाएर जाँदैछु। राष्ट्रिय झन्डा लगाएर विदेशी भूमिमा श्रम गर्न जानुपर्ने, देशको माया हुँदाहुँदै पनि विदेश जानुपर्ने, यो विडम्बना हो नि? पीडा छ नि, सबैलाई पीडा छ, पीडा छैन आफ्नो देश छोडेर जानलाई? अर्का खाडी मुलमा गएर यहाँबाट गइन्छ पैसा तिरेर, उहाँ उसले के हुन्छ, यतिमा किनेको यो गर त्यो गर, बाध्यताले गर्नुपर्ने हुन्छ। हामीले विदेश जाँदै हुनुहुन्छ, देश छोडेर, देशमा रोजगारीको राम्रो अवस्था छैन, त्यसैले विदेश जाँदै हुनुहुन्छ, होइन, फेरि पनि नेपालको झन्डा घाँटीमा छ, कारण देशको माया लाग्छ, माया लाग्छ, देशको माया लाग्छ, तर पनि के गर्नु, विदेश कमाउनु जानु परिरहेछ, दुःख पनि लाग्छ होला है। कति महिनाको कति स्यालेरी छ? 35,000 महिनाको 35,000 स्यालेरीको लागि देश छोडेर विदेश जानु परेको छ है। के गर्नुहुन्थ्यो नेपालमा? बस्नुहुन्थ्यो, गर्नुहुन्थ्यो, अहिले उहाँ गएर के गर्ने? क्लिनर गर्ने। शुभ यात्रा है, नेपालको धेरै माया लाग्छ है, नेपालको झन्डा घाँटीमा झुन्डाइरहनु भएको छ, बाँधिरहनु भएको छ। ल हस्, तपाईँलाई शुभयात्रा। हेर्नुहोस्, अहिले विदेशमा गएका चेलीबेटीहरू, भाइ बहिनीहरू कति फँसिरहेका छन्। हेर्नुहोस्, उहाँ चेलीबेटीको आज बलात्कार भइरहेछ, आज काम पाएको छैन, काम पाउँदा पनि आज तलब पाएको छैन। आज ती विदेशमा भएका नेपाली दिदीबहिनीहरू आज हेर्नुहोस् कति पीडामा छन्। आज स्वदेशमा फर्काइदेऊ भनेर सरकारसँग हार गुहार गरिरहेछ, आज त्यस्तो अवस्थामा पनि सरकार आज निकम्मा भनेर बसिरहेछ। बहिनी नमस्कार, हजुरको शुभ नाम के हो नि? अनुष्का। कहाँबाट? दाङ तुलसीपुरबाट। विदेश जाँदै हुनुहुन्छ? कुन देश नि? दुबई। आफू जाने ठाउँ पनि थाहा छैन, कति वर्षको लागि जाँदै हुनुहुन्छ? कति खर्च गर्नुभयो जानलाई? ए हो, अनि तपाईँलाई छोड्न चाहिँ को को आउँदै हुनुहुन्छ? दिदी आउनु भएको छ, पहिलोचोटि जाँदै हुनुहुन्छ, कस्तो फिल भइरहेछ देश छोडेर विदेश जाँदा? खुसी लाग्छ कि नमजा नमजा लाग्छ? दुःख के कारणले लागेको छ? खुसी चाहिँ के कारणले लाग्छ? कमाउन। महिनाको कति कमाउने रे? हजार। हजार भनेको कति हो त नेपाली? 30,000 है, 30,000 रुपियाँ नेपालमै कमाउनु पाएको भए विदेश जानुहुन्थ्यो त? हुँदैन थियो है। कति वर्ष के हुनु भने? 21 वर्षमा नेपाल छोडेर कमाउनको लागि विदेश जानु पर्यो है, बाध्यता। हस्, तपाईँको शुभयात्रा है। आज ती महिला दिदीबहिनीहरू विदेशमा फँसेकालाई आज स्वदेशमा ल्याउने काम गरिरहेका छन्, के यी सरकारको दायित्व होइन त? एउटा सर्वसाधारण जनतालाई बरु नेपाली चेलीबेटीको माया छ। आज ती सरकारमा बसेका, ओदामा बसेका यी नेताहरूलाई हाम्रै चेलीबेटीको माया छैनन्। आज विदेशमा गएर नाजुक अवस्थामा छन्, बन्दी बनाएर राखेका छन्, त्यहाँ कुटपिट गरिरहेका छन्, शास्ति दुःख दिएको अवस्थामा पनि त्यहाँबाट मलाई सरकारसँग हार गुहार माग्दा पनि सरकारले ती चेलीबेटीहरूकोलाई उद्धार गर्नु सकेका छैनन्। भनेपछि कति दुःख लाग्दछ हाम्रो सरकार। हेर्नुहोस् त, कहाँ जाँदै हुनुहुन्छ? साउदी। रहरले त पक्कै होइन, एकदमै बाध्यता। अनि देशमै केही गर्नुभएको भए हुन्थ्यो, किन विदेश जानु परेको? यहाँ त अब भोकैले मरिन्छ जस्तो लाग्यो, यहाँको स्थिति हेर्दाखेरि। देशको स्थिति भोकैले मरिन्छ कि जस्तो छ? हजुर हजुर है, बाँच्न गाह्रो छ नेपालमा, गाह्रो छ साँच्चै, रेली भन्ने
अवस्था नाजुक छ हजुर देशमा के गरी खाने छैन छैन के गरेर खान सकिदैन विदेशै जाने हो हजुर त्यहाँबाट पनि अर्को देश प्रोसेस हुँदैछ साउदीबाट पनि अर्को देश कुन देश जान खोज्नुहुन्छ पोर्चुगल जान खोज्नुभएको अनि यसरी नेपालबाट तपाईहरु जस्तो युवाहरु हरेक दिन यसरी जान थाले भने त नेपाल त रित्ति नै भयो त होइन अब जस्तै obviously त्यो त सकिन्छ जस्तो लाग्छ मलाई पनि हैन म चाहिँ अब त्यहीबाट बाहिर उताबाट चाहिँ पोर्चुगल गएर उतै नै सेट हुने विचार छ यहाँ चाहिँ बस्न सकिदैन नेपाल बस्न सकिदैन किन अब स्थिति नै त्यस्तै छ कि गर्न नि सकिदैन हैन त्यही भएर चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ यसरी आफ्नो देशलाई है छोडेर विदेश जाने रहर त पक्कै कसैलाई हुँदैन नि हैन हजुर ओहो माया छ हजुर नेपालको माया छ हजुर हजुर माया चाहिँ एकदमै धेरै छ हैन तर के गर्नु बाध्यता परिस्थिति त्यस्तै छ नेपालमा गरी खान सक्ने अवस्था भएन नेपाल सरकारलाई भनिदिनुस् न एउटा युवा भएको नाताले चाहिँ विदेशी दि हुनुहुन्छ प्रत्येक दिन यसरी युवा युवतीहरू विदेशी दि छन् नेपाल सरकारले चाहिँ के चाहिँ गर्दियो भने नेपालका युवाहरू नेपालमै रोकिन्थ्यो होला मलाई चाहिँ कस्तो लाग्छ भने होइन अब उहाँ जति सेलरी हामीले पाउँछौँ नि त्योभन्दा आधी सेलरी दिएर होइन एउटा शिक्षा चाहिँ फ्री अनि स्वास्थ्य फ्री गरिदियो भने चाहिँ हामी जस्तो चाहिँ होइन शिक्षा र स्वास्थ्य चाहिँ फ्री राम्रो भइदियो भने चाहिँ उहाँको भन्दा 50% कमै सेलरी भयो नि उहाँको भन्दा चाहिँ बस्न सकिन्छ योग्यता अनुसारको श्रम हजुर श्रम अनुसारको चाहिँ पारिश्रमिकता भइदियो भने नेपालमा बस्न सकिन्छ हजुर हजुर एकदमै शिक्षा चाहिँ एकदमै महँगो छ नि त नेपालमा अब त्यही भएर नै खास चाहिँ शिक्षा र स्वास्थ्य चाहिँ एकदमै महँगो छ त्यो भएर चाहिँ भोलि हामी अब एउटा किडनी फेल भयो भने मर्नुपर्छ क्या त्यो भएर चाहिँ बाहिर नै बाहिर नै जानुभयो नेपालको माया छ हातमा नेपालको झन्डा लिएर एकदमै धेरै माया छ नेपालको धाजुहरू सबै अब पत्रकार एउटा मुद्दै हुनुहुन्छ होइन अब आफ्नो खुसीले घर परिवार छोडेर कसैले जाँदैन म नि योभन्दा अगाडि यो नेपाल सरकारको गभर्मेन्टकै जागिर थियो हजुर तर आफ्नो खुसीले पनि छोडेको पनि होइन रहरले पनि छोडेको होइन एउटा नाजुक देशको र आफ्नो घर परिवारलाई पाल्न अवस्था अलि नेपाल सरकार गभर्मेन्टको हजुर कमजोर अवस्था र आफ्नो घर परिवारले अलिकति व्यवस्थित गर्न नसकेको हुनाले नेपालमा के गर्नुहुन्थ्यो म नेपाल प्रहरी मात्रै हजुर छोडेर विदेश जाँदै हुनुहुन्छ एउटा पेन्सन पकाएको पेन्सन पकाएर विदेश जाँदै हुनुहुन्छ सबै परिवारसँगलाई चाहिँ आँसु झारेर होइन घर परिवारलाई छोडेर विदेशिनुपर्ने धेरै विडम्बनाहरू छ त्यही भएर अब यहाँ देख्दाखेरि अलि न मजा आउने रहेछ कि उहाँ चाहिँ रुँदै गर्नुभएको को नि मेरो हजुरको श्रीमती म्याडम हुनुहुन्छ है आँसु झारिरहनु भएको छ आँसु त अब आफ्नो देश आफ्नो जन्मभूमि छोडेर जानलाई त कसैलाई रहर हुँदैन होइन तर बाध्यता कारणवश जानु पर्यो जानु पर्यो हस् शुभयात्रा तपाईँको राम्रो होस् अन्तिममा यसरी नेपालबाट धेरै दाजुभाइ दिदीबहिनीहरू विदेशिनुहुन्छ उहाँहरूको लागि नेपाल सरकारले चाहिँ के गर्दै हुन्थ्यो भन्ने लाग्छ दुई शब्द बोलिदिनुहुन्छ नेपाल सरकारले मैले आफ्नो अनुभव पटुलेसम्म अहिलेसम्म हेर्दाखेरि तर हाम्रो पूर्वजहरू हुनुहुन्छ उहाँहरूले अहिलेसम्म देशको लागि गर्नुभएको छैन आफ्नो लागि व्यक्ति गर्दै मात्रै हेर्दाखेरि मेरो आँखा र सागर छ हेर्नुहोस् आज गाईहरू हेर्नुहोस् भाइहरू हेर्नुहोस् आफ्नो देश छोडेर विदेश जानुपर्ने बाध्यता भएका छन् कि आज 2 लाख 3 लाख रुपियाँ खर्च गरेर आफ्नो देशबाट छोडेर विदेश जानुको लागि यहाँ आज त्यो लाइनमा बसिरहेको छ हेर्नुहोस् यी यस्ता युवाहरू हुनुहुन्छ जहाँ कि आफ्नै स्वदेशमा केही गरौँ भन्दाखेरि पनि सरकारले रोजगार दिनु नसक्ने र बाध्यता भएर विदेश जानुपर्ने अवस्था छ आज हेर्नुहोस् आफ्नो घरबार छोडेर यी दाजुभाइहरू आफ्नो देश छोडेर विदेश जानुको लागि यो त्रिभुवन विमानस्थलमा आएर यसरी आफ्नो लाइनमा पर्खाइमा बसिरहनु भएको छ आज यस्तै दाजुभाइ भन्दा पनि यहाँ भर्खरका दिदीबहिनीहरू भर्खर 21 वर्षका चेलीबेटीहरू पनि
30-35,000 को जागिर को लागे तलब को लागे आपको देश छोड़ेर विदेश जानु पर्ने बाध्यता छ यसको पनि कुनै ग्यारेन्टी छैन विदेश गएर पनि कमाएर नै आउँछ भन्ने कुनै ग्यारेन्टी छैन आज ती चेलीबेटीहरू हाम्रो खाडी मुलुकमा बलात्कारको शिकार भएको छ हिंसाको शिकार भएको छ आज त्यस्तो हुँदा पनि हाम्रो सरकार मौन बसेको छ सरकारले हाम्रा भाइ बहिनीहरूलाई स्वदेशमा रोजगार दिनु नसक्ने कारण के हो त यिनीहरूका ओदामा बसेका ठुला ठुला मन्त्रीका छोराछोरीहरू उद्योगपतिहरू छन् होटल व्यवसायहरू छन् कल कारखानाहरू छन् व्यापार बिजनेस छन् भने मन्त्रीका छोराहरूलाई चाहिँ सम्पूर्ण हुने गरिब निमुखा भूवर्गका छोराछोरीलाई एउटा 20-25,000 तलब पनि दिनु नसक्ने यो कस्तो अन्याय छ गरिब पीडितको लागि आज हेर्नुहोस् यहाँ जति पनि आउनुभएका छन् यो त्रिभुवन विमानस्थलमा यहाँ उहाँ रहरले आएको होइन उहाँ बाध्यताले आएको आफ्नो घर परिवारलाई चलाउनको लागि आफ्नो बालबच्चाको भविष्य गर्नको लागि यो त्रिभुवन विमानस्थलमा यसरी आफ्नो परिवार छोडेर विदेश खाडीमा जानका लागि यसरी हेर्नुहोस् उतातिर हेर्नुहोस् आफ्नो परिवार नातेगुटाहरू यसरी नाना सानसाना बच्चाहरू भरि आफ्नो बुवाहरूलाई छोड्नका लागि यसरी एयरपोर्टमा आइरहेका छन् कति दुःख लागेको छ हेलो दाजु नमस्कार है नमस्कार कहाँ जाँदै हुनुहुन्छ नि म मलेसिया मलेसिया रोजगारीको लागि होला हजुर इच्छाले त जाँदै वाइट नेपाल